नमस्कार साथीहरु, फेरि पनि स्वागत छ हाम्रो च्यानल लोक्सेवा टेक गाइडमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नेपाल टेलिकमले खुलाएको भ्याकेन्सीको बारेमा। यो भ्याकेन्सी चाहिँ खुलिसकेको छ ठुलो संख्यामा। खास गरेर प्री क्वालिफाइङ टेस्ट पास गर्नुभएका साथीहरुको लागि एकदम गोल्डन अपर्च्युनिटी रहेको छ। सो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुस् र यदि हामीसँग जोड्नु भएको छैन भने हामीले सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। ल अब सुरु गरौँ भ्याकेन्सी सम्बन्धी कुराहरू। सूचना प्रकाशन मिति चाहिँ 2082 10 महिना 16 गते अर्थात् आज नै प्रकाशन भएको रहेको छ यो भ्याकेन्सी चाहिँ। तो यो भ्याकेन्सी चाहिँ खुला तथा समावेशी तर्फको लागि रहेको छ। अनि भ्याकेन्सी अप्लाई गर्नको लागि चाहिँ हजुरले यसको अनलाइन वेबसाइट www.ntc.net.nt बाट अप्लाई गर्न सक्नुहुनेछ। सो अब हामी हेर्नेछौँ कुन पदमा कति भ्याकेन्सी खुलाइएको रहेको छ। 1 नम्बरदेखि हेर्नेछौँ हामी। जस्तै सुरुमा रहेको छ 1 नम्बरमा उपप्रबन्धक तर्फको नेपाल टेलिकमको। यसको जम्मामा कति 2 जनाको लागि खुलाइएको छ। खुलातर्फ 1 जना रहेको छ भने दलिततर्फ 1 जनाको लागि सिट खुलाइएको छ। त्यस्तै रहेको छ उपप्रबन्धकको तर्फ चाहिँ 1 जनाको लागि सिट रहेको छ। वरिष्ठ इन्जिनियर टेलिकम तर्फ चाहिँ 2 जनाको लागि सिट खुलाइएको रहेको छ। त्यस्तै वरिष्ठ प्रशासनिक अधिकृत त 8 हो तर्फ चाहिँ 1 जनाको लागि रहेको छ। त्यो पनि आदिवासी जनजाति तर्फको सिट रहेको छ। त्यस्तै रहेको छ लेखा अधिकृत तर्फ 3 जनाको लागि खुलाइएको रहेको छ। 2 जना खुल्लामा अनि 1 जना चाहिँ महिलाको लागि कोटा रहेको छ। त्यस्तै हेर्ने हो भने टेलिकम इन्जिनियरिङ कम्प्युटर तर्फ चाहिँ 5 जनाको लागि सिट खुलाइएको छ। 3 जना खुल्लातर्फ रहेको छ भने 1 जना चाहिँ आदिवासी जनजाति तर्फ रहेको छ। यो चाहिँ 7औं तहको भ्याकेन्सी रहेको छ। अर्थात् अधिकृत सरहको एलएसमा चाहिँ कम्प्युटर इन्जिनियरिङ पास गरेको साथीहरूले अप्लाई गर्न सक्नुहुनेछ। सो नेक्स्ट हेरौँ 7 नम्बरमा टेलिकम इन्जिनियरिङ इलेक्ट्रिकल तर्फको चाहिँ 1 जनाको लागि सिट खुलाइएको रहेको छ। त्यस्तै सिभिल इन्जिनियरिङको लागि पनि 1 जनाको सिट खुलाइएको रहेको छ खुलातर्फ। अब अर्को रहेको छ त्यस्तै सहायक प्रशासनिक अधिकृत तर्फ चाहिँ 6 जनाको लागि सिट रहेको छ। खुल्लामा चाहिँ 4 जना, आदिवासी जनजातिमा 1 जनाको रहेको छ। त्यस्तै एउटा अर्को समूहमा रहेको छ। नेक्स्ट रहेको छ 10 नम्बरमा सहायक लेखा अधिकृत तर्फ चाहिँ कतिजना 3 जनाको लागि सिट खुलाइएको रहेको छ। खुलामा चाहिँ 2 जनाको लागि रहेको छ। त्यस्तै ओभरसियरको लागि चाहिँ 2 जनाको लागि सिट रहेको छ। अनि अब हामी कुरा गर्नेछौँ मेन भ्याकेन्सीको बारेमा जुन चाहिँ खरिदार सरहको रहेको छ। प्री क्वालिफाइङ टेस्ट लास्ट टाइम हजुरले दिएर पास आउट गर्नुभएको साथीहरूको लागि गोल्डन अपर्च्युनिटी रहेको छ। किनभने यो भ्याकेन्सीमा अप्लाई गर्न चाहनेहरू मात्र त्यही हुन्छ जसले प्री क्वालिफाई, किनभने यो सहायक पदमा मात्र प्री क्वालिफाइङ टेस्ट पास गरेको सर्टिफिकेट भएकाले अप्लाई गर्न पाइन्छ। अनि यसमा सिट पनि ठुलो संख्यामा रहेको छ। टोटल चाहिँ 23 जनाको लागि खुलाइएको छ। खुलातर्फ हजुरको 13 जना रहेको छ। त्यस्तै 3 जना रहेको छ हजुरको महिलातर्फ रहेको छ। अर्को 3 जना हजुरको रहेको छ आदिवासी जनजातितर्फ रहेको छ। त्यस्तै 2 जना रहेको छ मधेसीतर्फ अनि अर्को 2 जनाको कोटा रहेको छ दलिततर्फ। सो एकदम ठुलो संख्यामा खुलेको छ यो सहायक पदको भ्याकेन्सी, जुन चाहिँ अरू प्री क्वालिफाइङ टेस्ट नपास गरेका साथीहरूले मात्र हेरेर बस्नुपर्छ। साथसाथैमा पास गरेका साथीहरूले अप्लाई गर्न सक्नुहुनेछ। यो मात्र अब हजुरको यसमा फर्स्ट पेपरको इक्जाम हुने छैन, डाइरेक्ट सेकेन्ड पेपरको इक्जाम दिन सक्नुहुनेछ। पास हुनुभयो भने अन्तर्वार्तामा सिलेक्ट हुनुहुन्छ। त्यसपछि चाहिँ अन्तर्वार्ता क्लियर गरेपछि नियुक्ति पत्र पाउनुहुन्छ। सो फर्स्ट पेज अलरेडी क्लियर छ हजुरहरूको। त्यस्तै नेक्स्ट भ्याकेन्सी रहेको छ टेलिकम टेक्निसियनको। त्यसमा 12 जनाको लागि सिट खुलाइएको रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ जुनियर टेक्निसियन यो तेस्रो रहेको छ। यसमा चाहिँ 18 जनाको लागि सिट खुलाइएको रहेको छ। खुलातर्फ 10 जनाको लागि रहेको छ। त्यस्तै अब हामी हेर्नेछौँ विज्ञापन सम्बन्धी केही सूचनाहरू। अब हामी हेर्नेछौँ न्यूनतम शैक्षिक योग्यताहरू के चाहिएको रहेको छ। खास गरेर अब 7औं तहदेखि हेर्नेछौँ, किनभने बढी जनाले अप्लाई गर्ने पदहरू यही हो 7औं तहदेखि। अब 7औं तहमा टेलिकम इन्जिनियरिङ कम्प्युटर तर्फको हेर्ने हो। प्रथममा हामीले के चाहिएको रहेको छ योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कम्प्युटर साइन्स, इन्फर्मेसन टेक्नोलोजी, इन्फर्मेसन कम्युनिकेसन वा सफ्टवेयर कम्प्युटर हार्डवेयरको जुन हुन्छ नि ब्याचलर लेभलको डिग्री पास आउट गरेकोले अप्लाई गर्न सक्नुहुनेछ र काउन्सिल दर्ता गरेकोले मात्र अप्लाई गर्न सक्नुहुनेछ। किनभने इन्जिनियरिङ तर्फको यो रहेको छ पोस्ट। अनि हजुरले थाहा छ इन्जिनियरिङ पास आउट भएपछि नेपालमा अब काउन्सिल दर्ता गर्नुपर्छ अनि मात्र हजुर इन्जिनियरिङ पास आउट भएको भन्न सक्नुहुनेछ। त्यस्तै रहेको छ 7औं तहमा अर्को टेलिकम इन्जिनियरिङ इलेक्ट्रिकल तर्फको लागि पनि सेम रहेको छ। जस्तै मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल, इलेक्ट्रोनिक एन्ड कम्युनिकेसनमा पास आउट भएकोले अप्लाई गर्न सक्नुहुनेछ। अर्को नेक्स्ट रहेको छ सिभिलमा। सिभिलको लागि पनि सेम रहेको छ। ब्याचलर लेभलमा सिभिल इन्जिनियरिङ पास आउट गरी काउन्सिल दर्ता भएकोले अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै त 6मा रहेको छ सहायक लेखातर्फको अधिकृत जुन पद थियो त्यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन वाणिज्य शास्त्रमा चाहिँ ब्याचलर लेभल पास आउट गरेकोले अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै 9 नम्बरमा रहेको छ त 6को प्रशासनीय जुन अधिकृत थियो नि सहायक प्रशासनीय अधिकृत, त्यसको लागि चाहिँ पनि ब्याचलर लेभल पास आउट गरेकोले जुनसुकै पनि फ्याकल्टीमा अप्लाई गर्न सक्नुहुनेछ।
त्यस्तै रहेको छ। त 5औं ओभरसियर पदको लागि चाहिँ डिप्लोमा लेभल पास आउट गरेकोले अप्लाई गर्न सक्नुहुनेछ। मान्यताप्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङमा ब्याचलर लेभल पास आउट गरेकोले वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङ जुन हुन्छ नि त्यसमा प्रमाणपत्र भनेको डिप्लोमा लेभल पास आउट गरेकोले अप्लाई गर्न सक्नुहुनेछ। साथसाथैमा अब अर्को हामी हेर्नेछौँ त 4थो सहायक पदको लागि। यो चाहिँ मैले अघि नै भने थिएँ, यसको एकचोटि अझै हेरौँ हामी राम्रोसँग बुझेर। त 4थोको लागि सहायक पदको लागि हो। यो मान्यताप्राप्त शिक्षण संस्थाबाट एससी कम्तीमा जिपी 2 प्राप्त गरी एसएलसी वा 16 उत्तीर्ण गरी र लोकसेवा आयोगबाट मेन यहाँ कुरा आएको छ। लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र प्राप्त भएकोले मात्र अप्लाई गर्न सक्नुहुनेछ। सो नयाँ साथीहरूले नझुक्नु होला, यसमा चाहिँ हजुरले अप्लाई गर्न सक्नुहुन्न यदि हजुरले पास आउट हुनुभएको छैन भने प्रि क्वालिफाइङ टेस्ट। सो ध्यान दिएर अब यहाँ अप्लाई गर्दा कसैले भन्यो हजुरले अप्लाई गर्न सक्नुहुन्छ त्यहाँ नझुक्नु होला, किनभने प्रि क्वालिफाइङ टेस्ट पास गरेकोले मात्र अप्लाई गर्न पाउनुहुन्छ यो सहायक 4थो तहको पदमा नेपाल टेलिकममा। त्यस्तै अब हेर्ने हो 12 नम्बरमा त 4थो यो पनि रहेको छ, तर यो टेलिकमको टेक्निसियन पदको लागि रहेको छ। यसमा चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट चाहिँ यसमा के रहेको छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी पास आउट भएर वा सोसर नेपाल दूरसञ्चार कम्पनी जुन रहेको छ त्यसको तालिम केन्द्रबाट चाहिँ ट्रान्समिसन आउटसाउन्ड पावर स्विचिङको तालिम प्राप्त गरेकोले चाहिँ यहाँ अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै रहेको छ त तेस्रोमा चाहिँ जुनियर टेक्निसियन पदको लागि चाहिँ यहाँ चाहिँ नेपाल मान्यताप्राप्त शिक्षण संस्थाबाट 10 कम्तीमा कक्षा उत्तीर्ण भएको गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा चाहिँ तालिम प्रदान तालिमहरू जस्तै पावर स्विचिङ जुनियर टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रले जुन तालिम प्रदान गर्छ नि बेला बेलामा त्यो प्राप्त गरेकोले यहाँ अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै अब हेर्ने हो उमेरको हद कति रहेको छ, जस्तो दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तर पदको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। त 6 देखि 7 को लागि चाहिँ अर्किड पदको जुन रहेको छ त्यसको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ, तथा 8औं त वा 9औं तको अर्किड स्तर पदको लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेकोले अप्लाई गर्न सक्नुहुनेछ। साथसाथै सबै पदका लागि महिला र अपाङ्गताको उम्मेदवारको हकमा उमेरको माथिल्लो हदमा चाहिँ 40 वर्षसम्म ननागेको हुनुपर्छ। सो यति रहेको छ उमेरको हद। अब परीक्षाको किसिमको कुरा गर्ने हो भने परीक्षाको किसिम चाहिँ लिखित अन्तर्वार्ता हुनेछ। प्राविधिक सेवातर्फ 4थो तहको टेलिकम टेक्निसियन तह र तेस्रोको लागि चाहिँ के हुनेछ भने प्रायोगिक परीक्षा पनि हुनेछ, प्र्याक्टिकल इक्जाम पनि उनीहरूको लागि हुनेछ। अनि यो मैले अघि नै भने थिएँ जुन रहेको छ प्रि क्वालिफाइङ टेस्ट पास गरेकोले सहायक पदको लागि जुन रहेको छ नि 4थोको लागि उहाँहरूको लागि मात्र अब यही 2टा इक्जाम हुनेछ, लिखित र अन्तर्वार्ता हुनेछ। त्यस्तै अब दस्तुरको कुरा गर्ने हो भने के रहेको छ, त्यस्तै अब परीक्षा दस्तुरको कुरा गरौँ। परीक्षा दस्तुरको कति रहेको छ नि कहाँबाट बुझाउन सक्नुहुनेछ, यो चाहिँ अनलाइन मार्फतबाट सबमिट गरेर फर्म अप्लाई गरेर त्यहाँबाट बुझाउन सक्नुहुनेछ। पेमेन्ट अप्सन आफै आउँछ त्यहाँबाट बुझाउन सक्नुहुनेछ। त्यहाँ हजुरको विभिन्न अप्सन आउँछ, ई सेवा खल्ती जुन कुनै एउटा चुज गरेर अनलाइन नै बुझाउन सक्नुहुनेछ। यसको अफलाइन रहेको छैन, अनलाइन भुक्तानी सेवा रहेको छ। त्यस्तै अब अर्को हेर्ने दरखास्त गर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ भने 2082 11 महिना 7 गतेसम्म चाहिँ सिंगल दस्तुरमा अनि डबल दस्तुरमा चाहिँ 82 11 14सम्म बुझाउन सक्नुहुनेछ। अब लिखित परीक्षा सञ्चालन हुने मिति समय केन्द्र चाहिँ अब यो विज्ञापनहरूको लिखित परीक्षा मिति समय परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोगबाट पछि तोकिनेछ। मेबी अब वैशाख पछि नै आउँछ यसको इक्जामहरू, किनभने चुनावको कारण अहिले कुनै पनि लोकसेवाको इक्जाम सञ्चालन हुने छैन यता बिचमा। अब परीक्षा दस्तुर कति लाग्नेछ कुन तहको लागि त्यो हेरौँ अब है। जस्तो अधिकृत स्तर त 8 अनि 9 को लागि चाहिँ 800 लाग्ने हो खुलातर्फ। त्यस्तै अब अधिकृत स्तरको 200 चाहिँ थप समूह एड गर्दा लाग्छ। त्यस्तै 6-7 को लागि चाहिँ 700 लाग्ने छ भने 5औं तहको लागि चाहिँ 500 लाग्ने छ अनि सहायकको लागि चाहिँ पनि 500 लाग्ने छ। अनि खुलातर्फ एड गरेर अनि समूह कुनै एड गर्नुभयो जस्तो मधेसी महिला कहाँ 100 रुपियाँ एड गर्दै जानुपर्छ अनि त तेस्रोको लागि चाहिँ 300 लाग्ने हो। त्यस्तै अब अर्को हामी यसमा इम्पोर्टेन्ट कुरा हेर्नेछौँ भने त्यही रहेको छ काम गर्नुपर्ने कार्यालय चाहिँ त तेस्रो अनि चौथोको लागि नियुक्तिमा सिफारिस हुने उम्मेदवारहरूले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी नियमावली 2078 को अनुसूची 8 का अनुसार क ख ग वर्गका भौगोलिक क्षेत्रमा कार्यालयहरू हुन्छ त्यहाँ चाहिँ काम गर्नुपर्ने हुन्छ। अब हजुरको योग्यता अनुसार चाहिँ सिफारिस हुनेछ कुन जिल्लामा हुनुहुन्छ त्यो त पछिको कुरा हो। त्यस्तै सेम सबैको रहेको छ कार्यक्षेत्र अब योग्यता अनुसार हुनेछ। सो साथीहरू यस भ्याकेन्सीमा यति नै थियो। सबभन्दा मेन यो भ्याकेन्सीको कुरा यति थियो कि सहायक चौथो पदको लागि प्रि क्वालिफाइङ टेस्ट पास गरेका साथीहरूले अप्लाई गर्न सक्नुहुनेछ। सो यदि हजुरले प्रि क्वालिफाइङ टेस्टको इक्जाम दिनुभएको थियो सङ्गठित संस्थाको जुन इक्जाम थियो नि अनि कुरिराख्नु भयो त्यो भ्याकेन्सीको लागि, सो हजुरको लागि यो आइसकेको छ गोल्डन अपर्च्युनिटी, न मिस गर्नु होला, अप्लाई गर्नु समयमा। र साथसाथैमा भिडियो यदि उपयोगी लाग्यो भने लाइक शेयर सब्सक्राइब गरेर हामीले पनि सपोर्ट गर्न नबिर्सनु होला। धन्यवाद साथीहरू। फेरि हामी मिल्नेछौँ अर्को यस्तै उपयोगी भिडियो कन्टेन्ट सहितमा। तबसम्मको लागि जय नेपाल।